हेलो गाइज, यो चाहिँ कुलप्याड सी 12 भनेको चाहिँ यो चाहिँ ब्याक प्यानल कसरी ओपन गर्ने भन्ने कुरा हो होइन। त्यसपछि यसको चाहिँ स्पिकर प्रब्लम छ मेन चाहिँ होइन, लाउड स्पिकर, लाउड स्पिकरको लागि चाहिँ यो बनाउनु लागिरहेको गाइज है। त्यही भएर फर्स्टमा चाहिँ अब बटमहरू स्क्रुहरू खोल्ने हो। स्क्रुहरू खोलिसकेपछि तपाईँ चाहिँ के अरे यो फोनको सिम ट्रे निकालौँ। सिम ट्रे निकालिसकेपछि पहिला नि यो कहाँ बनाउनु दिइसकेको रहेछ गाइस होइन। त्यही पनि अब फेरि नि मैले खोल्दैछु होइन। लुकाउन खोज्ने हो किनभनेदेखि गाइस यहाँ स्क्रु हुन्छ ल यसमा यो क्यामेराभित्र है। यो तिनवटा यो आइफोनको जस्तो क्यामेरा हालिरहेको छ नाताहरूले, कम्पनीले भनौँ न, नाता पनि पर्छ हाम्रो कम्पनी पनि। त्यसपछि अब यसलाई पनि हल्का हिट गर्ने, गरिसकेपछि यसलाई नै उक्काउनु पऱ्यो नि त। स्क्रु त सबै खोलिसक्यो, त्यही पनि अब छेउ नखुलेको आधारमा यो यसमा पनि भित्र छ भनेर बुझ्नुहोस् तपाईँहरूले होइन। खोलिसक्यो है गाइस। त्यसपछि अब यहाँ डबल स्क्रु देखिरहनु भएको छ, स्क्रु खोल्ने है। मान्छेलाई चाहिँ हामीलाई पङ्गो बनाएर होइन, त्यो तिनवटा क्यामेरा राखेर आइफोन जस्तो बनाएर कहाँ यस्तो आइफोन हुन्छ होइन। कुलप्याडलाई आइफोन बनाउनु खोजेर हुन्छ स्क्रु राखेँ होइन। अब त्यो पनि खोलिसकेपछि कन्फर्म अब चाहिँ ओपन हुन्छ भनेर लागिरहेछ मलाई। खोल्दाखेरि त दुईवटा क्यामरा, एउटा क्यामरा गायब। यस्तो छ होला है हालत चाहिँ। फिङ्गर मैले हल्का उग्रेको चाहिँ, मैले खोल्न खोजिरहेको थिएँ नि त खोल्यो लाग्यो भनेर होइन। त नखोलेपछि चाहिँ यो अप्सनमा हेलो हेलो मामी नमस्कार। मामी कि माइज हो नक्सा मामी मा बिहा खारा आएर है के छ ठिक छ बिहाको भाग ल्याइदिया होइन नि छैन। वेलकम भाइ।